युवाहरु ऊर्जनशील भनेर मैले किन भन्छु भने हरेक व्यक्ति कुनै न कुनै कुराको धनी हुन्छ के कुनै न कुनै कुराको चाहिँ नि धन हुन्छ त्यो व्यक्तिमा शारीरिक तन्दुरुस्त भएको व्यक्तिमा बलको धन हुन्छ कोहीमा विद्याको धन हुन्छ कोहीमा धनकै धन हुन्छ व्यापारी गर्नेहरू तर युवाहरूमा चाहिँ नि के छ भने समय र ऊर्जाको चाहिँ नि धनी हुनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण युवाले त्यो आफ्नो धनलाई कसरी चाहिँ नि खर्चिन्छ आफूमा भएको समय र आफूमा भएको ऊर्जालाई उसले कसरी खर्चिन्छ भन्नेले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ यदि युवाले आफ्नो ऊर्जा युवा अवस्थामा आफ्नो ऊर्जा र आफ्नो धनलाई सही ढङ्गबाट खर्चिन सकेन त्यसलाई प्रोडक्टिभली युज गर्न सकेन भने जसरी धनी मान्छेको धन जान टाइम लाग्दैन युवाको एनर्जी र समय जान पनि कुनै टाइम लाग्दैन त्यस कारण युवाहरू असाध्यै सचेत हुनुपर्छ कि आफूमा भएको यो धनलाई कसरी प्रोडक्टिभली युज गर्ने हामीले अहिले धेरै कुराहरू गऱ्यौँ धेरै आदर्शको कुराहरू हामी गर्न सक्छौँ त्यो गर्नु पनि पर्छ किनकि आदर्शको कुराहरूले हामीलाई ऊर्जा दिन्छ हामीलाई मोटिभेट गर्छ तर आदर्शले खालि वास्तविकताको चित्रण चाहिँ नि गर्दैन वास्तविकता र आदर्श भनेको दुईवटा बेग्ला बेग्लै चिजहरू हो त्यो भनेको मतलब समाज र राष्ट्रमा आदर्शवादी आदर्शको कुराहरू आदर्शका गीत सङ्गीतहरू आदर्शका कविताहरू आदर्शका चाहिँ नि मोटिभेट हुने भाषणहरू वचनहरू उपदेशहरूको खाँचो नहुने भन्ने होइन त्यो सबैको खाँचो छ तर भित्र रूपमा हामीले वास्तविक मनन गर्नुपर्ने चाहिँ नि हाम्रो धरातीले यथार्थ के हो त किनकि जबसम्म हामीले आफ्नो धरातीले यथार्थलाई मनन गर्दैनौँ तबसम्म हामीले आफ्नो धरातीले यथार्थलाई परिवर्तन नै गर्न सक्दैनौँ आफ्नो धरातीले यथार्थ के हो भन्ने कुरा हामीले महसुस गर्नुपर्छ हो सगरमाथा जत्रो हाम्रो शिर छ तराईको फाँट जत्रो हाम्रो छाती छ तराईमा चाहिँ मेहनत गऱ्यो भने सुनै उम्रिन्छ त्यो सबै अवश्य पनि हामीले भन्न सक्छौँ तर वास्तविकता यो पनि हो कि एसियाको सबैभन्दा गरिब मुलुक नेपाल हो सबैभन्दा कमजोर मुलुक नेपाल हो र अन्तर्राष्ट्रिय क्षेत्रमा तितो सत्य के हो भने हरेक राष्ट्रको आफ्नो एउटा हैसियत त हुन्छ हुन्छ त्यो तितो सत्य हो र त्यही हैसियतभित्र रहेर आफूलाई त्यो सिरा त्यो धरातलबाट कसरी उन्नति गर्न सकिन्छ त योभन्दा माथि हामी कसरी उठ्न सक्छौँ त धरातल यथार्थ त यही हो हामी गरिब छौँ हामी कमजोर छौँ अन्य अरू मुलुकको दाँजोमा चाहिँ नि हाम्रो हैसियत बेग्लै छ वर्ल्ड वाइडको दाँजोमा कुरा छोडिदिनुहोस् यही साउथ एसियाको दाँजोमा पनि हाम्रो परिस्थिति र स्थिति चाहिँ नि अर्कै छ हाम्रो वास्तविकता अर्कै छ त्यो हामीले मनन गर्नै पर्छ विशेष गरिकन युवाहरूले त गर्नै पर्छ युवाहरूले त आफ्नो वास्तविकता के हो हाम्रो चुनौती के हो हाम्रो समस्या के हो कस्तो किसिमको दलदलमा हामी फसेको छौँ भन्ने तपाईँहरूले मनन नगर्ने हो भने तपाईँ त्यो दलदलबाट कसरी निस्कन सक्नुहुन्छ त्यो दलदलबाट निस्किनुको लागि हो चाहिन्छ प्रेरणादायक कुराहरू चाहिन्छ आदर्शको कुराहरू चाहिन्छ जसले तपाईँलाई चाहिँ जीवित राखिरहन सकोस् अगाडि बढिरहन सकोस् तपाईँको मनस्थितिलाई चाहिँ सफा राखिरहन सकोस् त्यो त अवश्य पनि चाहिन्छ तर वास्तविकता के हो भने दलदलबाट त तपाईँलाई माथि उठ्नु छ तपाईँ त दलदलमा त हुनुहुन्छ अघि ब्याङ्कर साहबले पनि विभिन्न आँकडाहरू दिनुभयो वास्तविकता त त्यही नै हो हाम्रो युवाहरूको ऊर्जा बिना युवाहरूको सहभागिता बिना यदि हामीले कुनै पनि व्यवस्था चेन्ज गर्न चाहन्छौँ कुनै पनि अवस्थाबाट हामी माथि उठ्न चाहन्छौँ भने उहाँहरूको एकबद्धता र उहाँहरूको चाहिँ नि इच्छा र चाहना बगैर चाहिँ नि कुनै पनि कुरा हुन सक्दैन तर विडम्बना के छ भने हाम्रो मुलुकबाट यस्ता युवाहरू चाहिँ नि पराइदेश जाँदैछन् र त्यसलाई पनि म एकदमै दोष चाहिँ म दिँदिनँ किनकि त्यो परिस्थिति त युवा स्वयंले सिर्जना गरेको होइन नि
त्यो परिस्थिति त हाम्रो राष्ट्रले हाम्रो राष्ट्रको वातावरणले हाम्रो सामाजिक आर्थिक अवस्थाले सिर्जना गरेको कुरा हो र युवा अवस्थामा युवाले त कता न कता आफ्नो लागि त सोचिहाल्छ खालि आदर्शको कुरा राष्ट्र र समाजको लागि गर्छु भनेर चाहिँ नि एउटा भर्खर जीवनमा चाहिँ नि अगाडि बढ्न लागेको पाइला उठाउन लागेको युवाले सोचेर आफ्नो जिन्दगी कतै पुगेन भने भोलि गएर त्यही राष्ट्र र समाजले उसलाई पुस्ने पनि छैन गर्ने पनि छैन त्यसकारण एउटा युवाले त आफ्नो थालनीको बिन्दुमा त उसले अवश्य पनि सोच्छ कि म आफू कसरी मजबुत हुन सक्छु म आफू कसरी सक्षम हुन सक्छु समाज र राष्ट्रलाई गर्ने भनेको कुरा त तपाईँ स्वयं चाहिँ नि सक्षम र बलियो भइसकेपछि हो नि खस्न लागेको व्यक्तिलाई तपाईँले हात तब मात्रै दिन सक्नुहुन्छ यदि तपाईँ आफू उभिएको धरातल मजबुत छ भने तपाईँ आफै कमजोर धरातलमा उभिनुहुन्छ भने तपाईँले खस्न लागेको व्यक्तिलाई हात कसरी दिनुहुन्छ तपाईँहरू दुवैजना चाहिँ तल जानुहुन्छ त्यस कारण एउटा युवाले त आफ्नो त्यो पर्सपेक्टिभबाट सोचि नै हाल्छ त्यसैले मैले भने कि युवाले नयाँ सम्भावनाको लागि कतै जान्छ नयाँ सम्भावनाको खोजी गर्छ आफ्नो परिवेश आफ्नो राष्ट्रमा त्यो सम्भावना उसले चाहँदा चाहँदै खोज्दा खोज्दै पनि पाउँदैन भने त युवा त उम्किन्छ नै त्यो त समाजको मनोविज्ञान हो समाजको मात्रै होइन जनावरको पनि हो चराचुरुङ्गीहरूको चाहिँ नि आफ्नो वासस्थानमा आहारा पाएन भने त्यो चराचुरुङ्गी माइग्रेट भएर अर्को ठाउँमा जान्छ जनावरहरू जुन ह्याबिट्याटमा उहाँहरू जनावरहरू बसेको हुन्छ त्यो ह्याबिट्याटमा चाहिँ नि उनीहरूको दैनिकी परिपूर्ति भएन भने त्यो ह्याबिट्याट छोडेर जनावर अर्को ठाउँमा जान्छ मान्छेको अवस्था पनि त्यही नै हो त्यस कारण हाम्रो वास्तविकता भनेको त्यो हाम्रो वास्तविकता भनेको हामी अत्यन्त नै कमजोर अशक्त अन्तर्राष्ट्रिय स्तरमा एउटा बेग्लै हैसियत बोकेका व्यक्तिहरू हो र त्यसमाथि यस्तो अवस्था भएको राष्ट्रमा फेरि जसले नेतृत्व दिनुपर्ने हो जसले बागडोर सम्हालेको छ जसले चाहिने राष्ट्रलाई एउटा दिशा दिनुपर्ने हो उहाँहरूबाट चाहिने निराशा बाहेकहरू के पनि भएको छ त्यो चाहिँ नि कस्तो हो भने डबल चोट भन्छ नि एउटा चोटमाथि अर्को चोट र जुन राष्ट्रमा तपाईँको नेतृत्वदायी भूमिकामा भएका व्यक्तिहरू राजनीतिमा भएका व्यक्तिहरू सोकल नेताहरू जो सशक्त पावरमा छन् यदि उहाँहरूमा नैतिकता भएन उहाँहरूको प्राथमिकतामा राष्ट्र र समाज परेन र प्राथमिकतामा खालि एउटा विशेष समूह आफ्नो वरिपरिको मान्छे आफ्नो परिवारको मान्छे मात्रै पर्यो भने त्यो राष्ट्रमा जतिसुकै स्रोत साधन किन नहोस् अन्य कुराले त्यो राष्ट्रमा चाहिँ नि विभिन्न प्रकारको चाहिँ नि धन किन नहोस् त्यो कहिले पनि राष्ट्र र समाजको लागि चाहिँ नि सदुपयोग हुनै सक्दैन त्यो खालि जुन ठाउँमा व्यक्तिहरू छ उहाँ र उहाँको वरिपरि र उहाँको आफन्तहरूको लागि मात्रै सदुपयोग हुनसक्छ त्यस कारण हामी नभनौँ कि हामी कहाँ यो छ त्यो छ भनेर जबसम्म हाम्रो नेतृत्वतय भूमिकामा चाहिँ नि त्यो किसिमको नैतिकता बोकेको व्यक्तिहरू हुनुहुन्छ तबसम्म हामी कहाँ जे जति चाहे जलस्रोत भनौँ चाहे खनिज भनौँ चाहे जडीबुटी भनौँ चाहे टुरिज्म भनौँ चाहे कृषि भनौँ जेसुकै भए पनि नैतिक वान नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिमा त्यो नैतिकता भएन भने त्यो सबै धनको लाभ चाहिँ नि समाज र राष्ट्रले उठाउन सक्दैन त्यो सबै लाभ चाहिँ नि खालि त्यहाँ रहेका व्यक्ति र त्यो समूहले मात्रै उठाउन सक्छ र त्यस्तो किसिमको राष्ट्रको त्यस्तो किसिमको परिवेश बोकेको राष्ट्रमा हामी छौँ अहिले यो हाम्रो विडम्बना हो एक त हामी गरिब छौँ एक त हामी कमजोर छौँ र त्यसमाथि पनि जे जसो गर्न सक्छौँ त्यो गर्न सक्ने चाहिने परिस्थिति जसले बागडोर सम्हाल्नु भएको छ उहाँहरूले दिनुभएको छैन र संसारमा खालि हामी मात्रै पनि भन्दैनौँ यस्तो राष्ट्र तपाईँले हामी जस्ता राष्ट्र अन्य ठाउँमा पनि हेर्नुभयो भने विडम्बना धेरै अफ्रिकन देशहरूमा पनि पाइन्छ म तपाईँलाई इक्जाम्पल दिन्छु स्विडन भने विकसित देश हो एक अवधिमा स्विडनको अर्थनीति यति खस्केको थियो कि उनीहरू युरोपियन राष्ट्र हुँदाहुँदै पनि उनीहरू असाध्य एउटा कमजोर परिस्थितिमा थिए तर अचानक त्यहाँको चाहिँ नि
तेलको उत्पत्ति भयो, तेल खानी निस्क्यो र स्विडेनले अत्याधिक मात्रामा चाहिँ नि तेल उत्पादन गर्न थाल्यो। तर त्यहाँको राजनीतिज्ञहरू असाध्यै नैतिकवान भएको कारणले गर्दाखेरि त्यो राष्ट्रको त्यो स्रोतलाई सदुपयोग गरेर स्विडेनको अर्थनीति, स्विडेनको व्यवस्था, स्विडेनको जीवनशैलीलाई चाहिँ नि यति माथि उकास्न सम्भव भयो। र त्यस्तै परिस्थिति अर्को नाइजेरियामा छ, अफ्रिकाको देशमा, जहाँ स्विडेनभन्दा कम तेल उत्पादन त हुँदैन तर त्यहाँ विकासको नाममा खासै केही भएको छैन, सामाजिक अवस्था खासै केही भएको छैन। त्यो किन? जसले बागडोर सम्हाल्नु भएको छ, जसले राजनीति चलाउनु भएको छ, उहाँमा नैतिकता नभएर करप्सन लेभल हाई भएर। र यस्तो दुईवटा उदाहरणीय देशहरूमा तपाईँले के पाउनुहुन्छ भने स्विडेनमा जसले राजनीति सम्हालेको व्यक्ति हुन्छ, किनकि उसको राष्ट्र नै एउटा समुन्नत राष्ट्र हो, उसको जीवनशैली माथि छ, त्यो राजनीति सम्हालेको व्यक्तिको पनि त्यही सराको चाहिँ नि जीवनशैली हुन्छ। तर जहाँ करप्ट देश हुन्छ, नाइजेरियाका कुरा गर्ने हो भने पनि सामान्य मानिसहरूको जीवन चाहिँ नि कुनै खासमले चाहिँ नि स्तर उन्नति भइरहेको हुँदैन, तर राजनीतिको चाहिँ नि राजनीतिमा लागेका र उसका वरिपरिको व्यक्तिहरूको चाहिँ नि स्विडेनमाको राजनीतिज्ञहरूभन्दा पनि धेरै नै धनी हुन्छ। त्यस कारण राजनीतिमा तपाईँको नैतिकवान व्यक्ति नहुने जेलसम्म हामीले जतिसुकै आदर्शको कुरा गरे तापनि, जतिसुकै चाहिँ नि भनौँ न आफूलाई चाहिँ नि ऊर्जा दिने उहुने कुरा गरे तापनि हाम्रो धरातले यथार्थ चाहिँ नि परिवर्तन हुनेवाला छैन। र मैले युवाहरूको भूमिका कहाँ देखिरहेको छु भने यो कुरा चाहिँ नि तपाईँहरूको सशक्त सहभागिताले मात्रै सम्भव छ यसलाई परिवर्तन गराउनको लागि। मलाई नै लागेको थियो विशेष गरिकन, किनकि म पनि उमेर 25 भए पनि एउटा लामो अवधि त देखिसकेको छु मैले पनि। त्यो लामो अवधिमा चाहिँ नि जब 46 सालको परिवर्तन भयो मलाई लाग्यो कि अब राष्ट्रमा के हुन्छ, किनकि व्यवस्था त आयो नि, हामीले त्यसको लागि त त्यसको श्रेय त अवश्य पनि दिनुपर्छ, किनकि यस्ता अरू राष्ट्रहरू पनि छन् जहाँ चाहिँ नि हामी यसरी भेला भएर यसरी मन खोलेर यसरी दिल खोलेर आफ्ना कुराहरू आदान प्रदान गर्ने एउटा इन्टरएक्टिभ एटमोस्फियर क्रिएट गर्ने अवस्था नभएका पनि धेरै राष्ट्रहरू छन्। त्यसमा नै मात्र हामी भाग्यमानी छौँ, त्यो व्यवस्था त आयो। अनि 46 सालपछि मलाई के आशा भयो भने अब जो व्यक्तिहरू चाहिँ नि आम समाजबाट आउनुभएको छ, एउटा सङ्घर्ष गरेर आउनुभएको छ, उहाँहरूले वास्तविक रूपमा वास्तविक नेपालको चाहिँ नि अवस्थालाई चित्रण गर्नुभएको छ, आत्मसात गर्नुभएको छ, उहाँहरूबाट केही हुन्छ। तर त्यो जवाबबाट पनि केही भएन। 61-62 मलाई लाग्यो हो उहाँबाट त झन् होला, उहाँहरूको आइडियोलोजी जेसुकै भए पनि, आइडियोलोजीमा सहमत भए पनि नभए पनि त्यसको कुनै खासै भन्ने पनि महत्त्वपूर्ण छैन। डेङ जङपिङले भने जस्तो बिरालो कालो होस् या सेतो होस् त्यसले खासै भूमिका राख्दैन। हामीसँग लोकतान्त्रिक वातावरण दिँदै थियो, लोकतान्त्रिक वातावरणमा जुनै सुकै किसिमको आइडियोलोजी आएर पनि यदि राष्ट्रमा समृद्धि ल्याउन सक्छ, राष्ट्रलाई चाहिँ नि उन्नत गर्न सक्छ, विकास ल्याउन सक्छ भने ए आइडियोलोजी, बी आइडियोलोजी, सी आइडियोलोजीले खासै फरक पर्दैन। जबसम्म व्यवस्था चाहिँ नि आफ्नो ठाउँमा छ, मजबुत छ, व्यवस्था त हामीसँग थियो नि, व्यवस्था त हामीसँग छ, यसलाई चाहिँ नि हामीले हिफाजत गर्नुपर्छ, त्यो व्यवस्था हो लोकतान्त्रिक व्यवस्था। लोकतान्त्रिक व्यवस्थाले नै हामीलाई यस्तो कुराको चाहिँ नि मञ्चहरू दिन्छ, यस्तो किसिमको वातावरण चाहिँ नि सिर्जना गर्ने चाहिँ नि हैसियतमा पुर्याउँछ, मौका दिन्छ। अनि 62-63 जब अर्को डफाहरू आउनुभयो मलाई लाग्यो उहाँहरू आफैले पनि भन्नुहुन्थ्यो नयाँ नेपालको अवधारणा गर्नुहुन्थ्यो, अझ उहाँको एउटा शीर्ष नेताले त अर्को 10 वर्षमा, आजभन्दा 20 वर्ष अगाडिको कुरा, आजको 10 वर्षमा हामीले साउथ एसियाको सबैभन्दा विकसित राष्ट्र त बनाउँछौँ, अर्को 5-10 वर्ष थप्यो भने युरोपीय राष्ट्रको चाहिँ नि मापदण्डमा जान्छौँ भनेर भन्नुहुन्थ्यो। तर आज हेर्नुहोस् त परिस्थिति, उहाँहरूले त्यो 20-25 वर्ष अगाडि भनेको आजको परिस्थिति हेर्नुहोस्, उहाँहरू अन्तर्राष्ट्रिय मञ्चमा जाँदा, युएनमा जाँदा या अन्य अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि आफ्नो गरिबीको बखान गर्नुहुन्छ, आफ्ना कमी कमजोरीको, राष्ट्रको कमी कमजोरीको, चाहे त्यो शिक्षामा होस् चाहे त्यो स्वास्थ्यमा होस् गर्नुहुन्छ, ताकि के अनुदान पाइन्छ कि भनेर। आफ्नो कन्ट्री चाहिँ नि लिस्ट डेभलप कन्ट्री भएको कुराहरू गर्नुहुन्छ, र यहाँ आएर नेपाली जनताको सामु घोग्रो फुलाएर चाहिँ नि अर्को 10 वर्षमा
साउथ एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 15-20 वर्ष दिनुभयो भने युरोपियन स्ट्यान्डर्डमा लान्छौँ, त्योभन्दा ठुलो बकवास के हुनसक्छ? त्यसरी युवाहरूले यो वास्तविकतालाई मनन गर्न जरुरी छ के, र तपाईँहरू अहिलेको जुन जुन परिस्थितिले गर्दाखेरि, जुन जुन कमी कमजोरीले गर्दाखेरि हाम्रो राष्ट्रलाई यहाँसम्म लिएर आयो, यहाँसम्म लिएर आयो भनिराख्दाखेरि म खालि खराबै खराब पनि भन्दिनँ है, किनकि वर्ल्ड डेभलपमेन्ट कन्टेस्टमा तपाईँले हेर्नुभयो भने पछिल्लो 25-30 वर्षमा हाम्रो राष्ट्र लगायत अन्य सबै राष्ट्रहरू संसारको चाहिँ नि जीवन स्तर, उन्नति, पूर्वाधारमा विकास चाहिँ अवश्य पनि भएको छ। आजको 30-35 वर्षभन्दा अगाडिको नेपालको समुदायको जीवनशैली, जीवन स्तर, शिक्षाको स्तर, स्वास्थ्यको पहुँच, आफ्नो अवेरनेसको पहुँच, सचेतताको पहुँच मा धेरै नै जाने परिवर्तन आएको छ, अवश्य पनि आएको छ। तर त्यो परिवर्तन जति हुनुपर्ने त्यति चाहिँ नि कुनै राष्ट्रमा भएका छैनन्। कुनै राष्ट्रले चाहिँ नि यो ग्लोबलाइजेसनको एटमोस्फियर र यो पछिल्लो 30-35 वर्षको चाहिँ नि उन्नति गर्ने अवसरको चाहिँ नि ग्र्याब गरेर अत्यन्त नै विकसित भएका छन्। उदाहरणको लागि चाइना, भारतलाई पनि अर्को उदाहरण दिन सकिन्छ। त्यसैले नेपाल पनि पछिल्लो समय भनौँ न 35-40 वर्षको अगाडिको नेपाल र आजको नेपालमा हामी क बिन्दुबाट ख बिन्दुमा त आएनौँ भनेर त म अवश्य पनि भन्दिनँ, आउन त आयौँ होला, तर क बिन्दुबाट ख बिन्दुमा आऊ, खबाट गमा किन नजाउँ, हरेक बिन्दुमा हामीले बेटर पनि गरिरहेका हुन्छौँ र अर्को तर्फबाट हामी प्रति प्रशस्त गुनासा, चिन्ता, अभावहरू पनि भइरहेको हुन्छ। नेपालको पनि आजको परिस्थिति त्यही नै छ। आजभन्दा पहिला धेरैको पहुँचमा शिक्षा छ, तर के शिक्षाको गुणस्तर राम्रो छ त आजको घडीमा? आज पनि हामीलाई गुनासो छ शिक्षाको बारेमा। नेपाली समाजको माझ 35-40 वर्षभन्दा आज स्वास्थ्यको पहुँच बढी छ के? स्वास्थ्य सेवाबाट हामी सन्तुष्ट छौँ त आजको? स्वास्थ्य सेवा जहाँ हुनुपर्ने, जुन स्तरमा हुनुपर्ने, जस्तो हुनुपर्ने त्यस्तो छ त? छैन। त्यस कारण बेटर भनेको चाहिँ नि एकदमै सेटिस्फ्याक्टरी पोइन्ट पनि होइन। बेटर त भयो तर गुनासाहरूको छातीहरू पनि यति नै रहन्छ र हामीमा पनि त्यही नै हो। र अहिले हामी सबै भन्छौँ नि नेपालबाट धेरै विदेशी भनेर, मलाई लाग्छ कि अब यो दुईवटा कारणहरूले हामीले भनिरहेछौँ। एउटा पक्ष त के हो भने यो विदेशी नै क्रम नेपाली समाजको लागि रिलेटिभली नयाँ फेनोमेनन हो, अन्य राष्ट्रको तुलनामा हाम्रो लागि यो नयाँ फेनोमेनन हो। जति पनि व्यक्तिहरू अहिले विदेशिनु भएको छ, संसारको सबै राष्ट्रहरूमा छरिनु भएको छ नेपाली दिदीबहिनी दाजुभाइहरू, उहाँहरू रिलेटिभली यही 25-30 वर्ष अगाडि जानुभएको, र धेरैजसो नेपालीहरू जानुभएको छ उहाँहरू पहिलो पुस्ताकै नेपालीहरू अत्याधिक हुनुहुन्छ। 25-30 वर्ष अगाडि जानुभएकाहरूको बालबच्चाहरू त्यहाँ जन्मिएर हुर्किन थालिसक्यो होला, त्यो अर्कै कुरा हो। तर बहुसङ्ख्यक 98% जो नेपालीहरू विदेशिनु भएको छ उहाँहरू बहुसङ्ख्यक रूपमा चाहिँ नि पहिलो पुस्ताकै नेपालीहरू हुनुहुन्छ, र त्यो पहिलो पुस्ताको नेपालीहरूको जग त यहीँ नै छ, उहाँको सम्झना यहीँ छ, यहाँको हुर्काई यहीँ छ, उहाँको आत्मीयता यहीँ छ, र त्यसले गर्दाखेरि पनि हामीले चाहिँ नि उहाँहरू विदेशीयता पनि कहीँ न कहीँ कुनै न कुनै हिसाबबाट नेपालसँग भावनात्मक हिसाबबाट पनि किन नहोस् कनेक्टेड भइरहेकै पाउँछौँ। तर तपाईँ सोच्नुहोस् त यो पहिलो पुस्ता जुन मैले भने नि 98% पहिलो पुस्ता जो युरोप, अमेरिका, अस्ट्रेलिया, जापान विभिन्न राष्ट्रमा गएर माइग्रेट गर्नुभएको छ, अर्को 25-30 वर्षपछि के हुनेवाला छ? 25-30 वर्षपछि त विदेशमा बसोबास गर्नुभएका 98% नेपालीहरूको त वहीँ हुर्काई, रहनसहन, वहीँको भाषा, वहीँको संस्कृति, वहीँको कल्चर सिकेको हुनेछ, र यो राष्ट्र त उहाँहरूको चाहिँ नि उहाँहरूको लागि खालि आफ्नो बाबुबाजेको राष्ट्र मात्रै हुनेछ, त्यही किसिमको आत्मीयता र भावना हुने छैन। त्यसैले पनि हामीले एउटा ठुलो जमात 20-25-30 वर्ष भनेको कुनै ठुलो कुरा हुँदै होइन। यहाँ बसेको कोही व्यक्तिहरू मेरो उमेरमा पुग्दाखेरि त्यो परिस्थितिमा चेन्ज हुनेवाला छ,
ठुलो जमात चाहिँ नेपालबाट डिस्कनेक्टेड हुन्छ. त्यसैले अलिकति हामीसँग दूरदर्शिता छ भने खालि विदेशी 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 भन्नुभन्दा वास्तविकताको सामना गरेर यी विदेशीको नेपालीहरूलाई जेनेरेसन आफ्टर जेनेरेसन नेपालसँग कसरी कनेक्टेड गरिरहन सकिन्छ त एउटा नयाँ प्याराडाइमबाट त सोच्नु पऱ्यो नि. 35 वर्ष अगाडि नेपालीहरू विदेशकै थिएन, त्यो सोच आउ गर्नु जरुरी थिएन. अब त यो सोच आयो होइन नेपालमै बस नेपालमै केही गर भने पनि अघि मैले भनेकै कुरा हो नि. व्यक्ति त आफ्नो व्यक्तिगत हिसाबमा पनि सक्षम हुन चाहन्छ नि. नेपालमै बसेर तपाईँले नेपालमै गर्छु गर्छु भनेर तपाईँले लाइफ लङ केही गर्न सक्नु भएन भने त फेरि यो नेपालले तपाईँलाई गन्दैन. बरु तपाईँ विदेशमा गएर चाहिँ धेरै धन र सिप र उन्नति गर्नुभयो भने यही राष्ट्रले हो त्यो नागरिक चाहिँ हाम्रो नेपालको भनेर उसलाई सम्झना गरिरहन्छ र उही आए पनि रहन्छ र उसलाई फुल र माला लगाएर स्वागत पनि गरिरह हुन्छ. त्यस्तो उदाहरण त हामीले प्रशस्त देखिरहेछौँ प्रशस्त देखिरहेछौँ. त्यसरी पनि अब आफ्नो हाम्रो नीति नियममा एउटा प्याराडाइम सिफ्ट त हुनु पऱ्यो नि. वास्तविकता यो हो, कसरी मिटिगेट गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो पनि एउटातिरबाट सोच्नु पऱ्यो र अर्कोतिरबाट यतिका विदेशीका व्यक्तिहरूलाई चाहिँ नि अर्को 25-30 इयर्समा जुन परिस्थिति बद्लिनेवाला छ उहाँहरूलाई चाहिँ नि नेपालसँग कसरी कनेक्टेड गरिरहन सकिन्छ ताकि उहाँहरूले आय आर्जन गरेको धन होस् सिप होस् एक्सपोजर होस् त्यो कुनै न कुनै हिसाबबाट नेपालले फाइदा उठाइरहन सकोस्. त्यो किसिमको दूरदर्शिता हुनु पऱ्यो नि. तपाईँले खालि होइन हामी अब यतिका भाषणमा नेताहरूले यतिका रोजगार सृजना गर्नेछौँ यतिका यो गर्नेछौँ भनेर पनि हुँदैन. अघि कसैले यहाँ भन्नुभएको थियो के एउटा युवा यहाँ तपाईँले रोजगार क्रिएट गर्नुभयो भने पनि सपोज मानिलियो एउटा कफी सपमा तपाईँले एउटा युवा या युवतीले चाहिँ नि रोजगार पायो र यहाँ प्रशस्त कफी सपमा चाहिँ नि रोजगार उपलब्ध छ भनेर विदेशका युवा युवती आउनुहोस् भनेर अस्ट्रेलियाको कफी सपमा काम गरिरहेको अमेरिकामा को कफी सपमा काम गरिरहेको युवा युवतीहरू नेपालमा पनि कफी सपमा चाहिँ नि भ्याकेन्सी छ भनेर आउला त. त्यस कारण रोजगार मात्रै भएर भएन कि यहाँको रोजगारले यहाँको इन्फ्लेसनलाई थेग्न सक्छ. वास्तविक रोजगार त तब मात्रै त्यो रोजगार भयो कि तपाईँको रोजगारले तपाईँलाई मिनिमम तपाईँको लाइफस्टाइल जिउने तपाईँको खानपिन गर्ने तपाईँको एउटा टाउकोमाथि छाना हुने बालबच्चा पढाउने त्यो किसिमको चाहिँ नि न्यूनतम आधार त दिनु पऱ्यो नि तपाईँको रोजगारले अनि त्यसलाई मात्रै वास्तविक रूपमा आधार रोजगार भनिन्छ. साउदी अरेबियामा नर्स काम गरिरहेको व्यक्तिलाई होइन नेपालमा पनि भ्याकेन्सीहरू प्रशस्त छ नर्सको आउनुहोस् यहाँ हामी रोजगार दिन्छौँ भनेर उहाँले त्यहाँ छोडेर आउनुहुन्छ किनकि यहाँको रोजगारले तपाईँको यहाँको इन्फ्लेसन नै मिट गर्दैन. अहिले यस्ता धेरै युवाहरू हुनुहुन्छ जो यहाँ रोजगार हुँदाहुँदै पनि विदेश जाने चक्करमा कहीँ न कहीँ उहाँहरूले प्लानिङ र योजना बनाइ नै रहनु भएको छ. खालि खाली र फुर्सदमा बसेर मात्रै पनि होइन, त्यो किन गरिरहनु भएको छ भने यहाँको आय आर्जनले यहाँको बजार भावलाई मिटै गर्दैन अनि त्यो के किसिमको रोजगार हो. त्यस कारण यस्तो किसिमको हाम्रो वास्तविकता छ. तर मेरो यो जमातलाई के अनुरोध छ भने सजिलो भएर कठिन छ गाह्रो छ चुनौती छ तपाईँहरूले त्यो कठिनाई त्यो चुनौती र त्यो गाह्रोपनलाई सामना गर्न चाहिँ हिम्मत गर्नु पऱ्यो आँट गर्नु पऱ्यो किनकि हरेक जेनेरेसनले कुनै न कुनै किसिमको सेक्रिफाइस चाहिँ गर्नैपर्छ. तपाईँले विकसित से विकसित राष्ट्रहरूको इतिहास हेर्नुभयो भने युरोपी मुलुकहरू जब विश्वयुद्ध पश्चात दोस्रो विश्वयुद्ध पश्चात या जापानको विभिन्न किसिमको महामारी पश्चात उनीहरू फेरि कसरी तङ्क्रिएका थिए कसरी उठेका थिए किनकि त्यहाँका युवाहरूले चाहिँ नि त्यो जटिल परिस्थितिको सामना गरेर चाहिँ नि होइन आफ्नो राष्ट्रलाई उठाउनुपर्छ सजिलो भएर अप्ठ्यारो छ चुनौती छ गाह्रो छ तर उठाउने हामीले हो भनेर त्यो जेनेरेसनले सेक्रिफाइस गरेको कारणले आउँदा जेनेरेसनहरूको चाहिँ नि लाइफ सुव्यवस्थित भएको छ. त्यस कारण यदि तपाईँहरू यो जेनेरेसनले नेपालको आजको यो जटिल अवस्थालाई सामना गर्ने हिम्मत राख्नुहुन्छ आँट राख्नुहुन्छ भने तपाईँ पछि आउने पुस्ताले जसको लागि तपाईँहरूले मार्ग प्रशस्त गर्नुहुन्छ उहाँहरू हमेसा हरदम तपाईँहरूप्रति कृतज्ञ भइरहनेछ. फलानु समयको फलानु कालखण्डको युवा पुस्ताले सेक्रिफाइस गरेको कारणले गर्दाखेरि
आज नेपाली अवस्थामा पुग्यो भनेर. त्यसकारण बाटो सजिलो भएर चाहिँ नि यहाँ बस्नुहोस् भनेर म भन्दिनँ. बाटो अप्ठ्यारो छ तर हिम्मत राख्नु पऱ्यो. मेरै उदाहरण हेर्नुहोस्, म पछिल्लो पैँतिस वर्ष चलचित्रमा छु. 35 वर्ष अगाडि जब म चलचित्र उद्योगमा आउँदाखेरि हामी 2 वर्षमा 1-3 वर्षमा 2 चलचित्र बनाउँथ्यौँ. के सोचेर म त्यो चलचित्र क्षेत्रमा गएँ होला? न त्यसको सशक्त भूत थियो, न कुनै सम्भावना बोकेको वर्तमान थियो, भविष्यको त कुरै नगरौँ. तर ममा पनि त अपर्च्युनिटिजहरू त थियो. राम्रै पारिवारिक पृष्ठभूमि थियो, देश विदेशको अनुभव भइसकेको थियो, विभिन्न राष्ट्रमा बसिसकेको थियो, अन्यहरू राष्ट्रको चाहिँ नि सम्भावना खोज्ने हो भने मसँग मार्गहरू प्रशस्त थियो. मेरो बुवा नै परराष्ट्र मन्त्रालयको पासपोर्ट अधिकृत हुनुहुन्थ्यो, जुन त्यो बेलाको लागि अत्यन्त नै ऊ कुरा हो. त्यो बेलामा जम्मा 5-7% नेपाली जनताको मात्रै पासपोर्ट हुन्थ्यो. अब त्यस्तो परिस्थितिमा पनि मैले बाटो नभएको क्षेत्र किन रोजेँ भने म आफ्नो राष्ट्रमा के गर्न चाहन्थेँ र मैले जे गर्न खोजेको यसको लागि मार्ग प्रशस्त भएको खण्डमा चाहिँ नि मैले केही न केही गर्न सक्छु भन्ने आँट हिम्मत र आत्मविश्वास थियो. त्यो आँट हिम्मत र आत्मविश्वास चाहिँ तपाईँहरूमा पनि हुनुपर्छ, किनकि म पनि बनाइ बनाएको बाटोमा हिँडेँ होइन. मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने मलाई थाहा थिएन, तर पहिलो चलचित्र गरेँ. यसरी 35-36-37 वर्षसम्म लगातार नेपाली चलचित्रमा चाहिँ नि कार्यरत भइरहन्छु, यो अवधिमा पुग्छु, यो पदवी पाउँछु, यो स्याबासी पाउँछु, यो मान पाउँछु भनेर त झिनो मसिनो कुरा पनि सोचेको थिइनँ. तर गर्दै गएँ. पहिलो चलचित्र दर्शकहरूले चाहिँ नि असाध्य उत्साहका साथ चाहिँ नि खुला हृदयका साथ स्वीकार दिनुभयो. र पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भनेर सुरुवात गरेको मेरो कला यात्रा, पहिलो चलचित्रको सफलता पश्चात दोस्रो तेस्रो वर्ष चाहिँ नि म नेपाली चलचित्र क्षेत्रमा 16-17-18 घन्टा काम गर्ने भइसकेको थिएँ. र त्यो पनि 1-2 वर्ष होइन, मैले 25 वर्षसम्म लगातार 16-17-18 घन्टा नेपाली चलचित्र क्षेत्रमा काम गरेको छु. त्यस कारण युवाहरूमा त त्यो हुनु पऱ्यो नि. अहिले मैले फर्केर हेर्दाखेरि म सोध्छु कि मलाई कहाँबाट आयो त्यत्रो आँट, कहाँबाट आयो त्यो जोस जुवार, कहाँबाट आयो भने म युवा थिएँ. अघि तपाईँहरूलाई भने जस्तै मसँग भरपूर ऊर्जा थियो, मसँग केही प्रोडक्टिभ काम गरौँ भन्ने ऊ थियो. र सबैभन्दा प्रेरणादायक कुरा त के हुँदो रहेछ भने जस्तोसुकै अन्धकारमा पनि, जस्तोसुकै अन्धकारको बाटोमा पनि तपाईँको अर्को पाइला चाहिँ नि सुरक्षित ठाउँमा बस्यो भने त्यसले नै तपाईँलाई मोटिभेट गर्छ अर्को एउटा पाइला चल्नको लागि. त्यो जतिसुकै अन्धकार ठाउँ किन नहोस्, र हरेक पाइला त्यो अन्धकार परिस्थितिमा पनि सुरक्षित ठाउँमा तपाईँ टेक्दै जानुभयो भने त्यसले झन् तपाईँलाई अगाडि बढ्ने प्रेरणा गर्छ. नेपाली चलचित्र पनि त्यही नै हो. यतिका वर्षसम्म लास्ट गर्छु भन्ने त मैले सोचेकै थिइनँ, तर हरेक चलचित्र सफल हुँदै गयो, मलाई चाहिँ नि चलचित्रमा काम गर्ने अवसर हुँदै गयो, त्यसैलाई नै चाहिँ नि मैले प्रेरणाको रूपमा लिएर चाहिँ अगाडि बढि नै रहेँ. त्यसैमा आफ्नो ऊर्जा खर्चेँ र आज विभिन्न सम्भावना हुँदाहुँदै पनि कुनै किसिमको खासै उदाहरण या रोल मोडल नभएको क्षेत्रमा प्रवेश गरेर व्यक्ति आफै एउटा रोल मोडल र उदाहरण बन्न सक्दो रहेछ. त्यस कारण तपाईँले मनन गर्ने कुरा पनि यही नै हो. तपाईँहरू यदि अन्धकारमा पाइला चाल्दै हुनुहुन्छ, असुरक्षित भविष्य छ भन्ने ठाउँमा तपाईँ केही गरौँ भनेर आँटिरहनु भएको छ, तपाईँको अगाडि अन्य युवाहरू चाहिँ हतोत्साहित भएर लाखापाखा लागिरहनु भएको छ भने पनि भोलि गएर, आज तपाईँसँग रोल मोडल नहोला तर भोलि गएर यदि तपाईँ सक्षम हुनुभयो, कायम हुनुभयो, आफ्नो काममा सफल हुनुभयो भने तपाईँ आफै समाजको लागि रोल मोडल बन्न सक्नुहुन्छ, उदाहरण बन्न सक्नुहुन्छ. त्यस कारण मलाई पूर्ण विश्वास छ यदि हामी आफ्नो अवस्था परिवर्तन गर्न चाहन्छौँ भने, विशेष गरिकन हाम्रो जस्तो राष्ट्रमा जहाँ भयङ्कर ठुलो जमात युवा शक्तिहरूको छ, उहाँहरूले चाहिँ नि परिवर्तनको कडी नहाकिकन, तपाईँहरू अहिले ड्राइभिङ सिटमा त नहुनु होला तर तपाईँहरू सशक्त इन्जिन चाहिँ नि हो.
र इन्जिन बिना त जतिसुकै कुशल ड्राइभर भए पनि त्यो गाडी अगाडि बढ्दैन. त्यस कारण तपाईँहरूले चाहिँ आफ्नो यो इन्जिन रूपी जुन ऊर्जा छ, जुन क्षमता छ, जुन समय छ, आफ्नो राष्ट्रमा खर्चिनुहोस्, राष्ट्रको लागि खर्चिनुहोस्. अरू केही नभए पनि आउँदा पुस्ताहरू तपाईँहरूप्रति कृतज्ञ रहनेछन्.